Galaxy News Hour Live। आज 2072 वैशाख 12 गतेको भूकम्पको 8औं स्मृति दिवस। उत्तरी गोर्खाको बारपाक केन्द्रबिन्दु बनाएर गएको भूकम्पमा 8,979 जनाको मृत्यु भयो। भूकम्पले ज्यान हरण गरेका झण्डै 9,000 को शोध भर्न सम्भव छैन, तर यो भूकम्पले धेरै गाउँ बस्तीको स्वरूप परिवर्तन गर्न भने सघायो। नयाँ सोच र शैलीको सूत्रपात गरिदियो। संयोग नै मान्नुपर्छ, भुइँचालोको स्मृति दिवसको दिन उपनिर्वाचन परिणामले पनि राजनीतिमा भूकम्पीय झट्का दिएको छ, परिवर्तनको शङ्खनाद गरेको छ। समाजका पिँधैसम्म सङ्गठन संरचना फिजारेका र परिवर्तनका सूत्रधार आफैलाई दावी गर्ने दलहरूका मताधार भत्किएका छन् र परम्परागत राजनीतिक शक्तिहरूलाई अविश्वास गर्दै 70% मत एउटै उम्मेदवारलाई खन्याएका छन्। लोकतान्त्रिक प्रणालीमा मुख्य दल र तिनको कार्यप्रणाली विरुद्ध योभन्दा ठुलो विद्रोह के हुन सक्छ? तर कङ्ग्रेस, एमाले र माओवादी नेतृत्वले यसलाई अझैसम्म स्वीकार गर्न सकेको छैन। आत्मसात त निकै परको कुरा। प्रमुख दलको विचार, दृष्टिकोण र शैलीको म्याद गुज्रिसकेको जनाउ मङ्सिरकै निर्वाचनले दिइसकेको हो। तर राजनीतिक नेतृत्वले आफ्नो व्यवहार सच्याउन चाहेन, त्यसैले उपचुनावले सच्चिने सीमा सकिएको स्पष्ट सङ्केत दिएको छ। तर पार्टीलाई आफ्नो एकाधिकारयुक्त निजी कम्पनी सरह ठान्ने शेरबहादुर देउबा, केपी शर्मा ओली र पुष्पकमल दाहाल नेतृत्व छाड्न र पुस्तान्तरण गर्न तयार छैनन्। सबै कुरा सकिँदासम्म नेतृत्व नछाड्ने उनीहरूको आत्मघाती चिन्तनले लोकतान्त्रिक आन्दोलनका अगुवा शक्ति मात्र छेदविच्छेद हुँदैनन्, नेतृत्वको अकर्मणीयताको शिकार तिनै दलको दोस्रो पुस्ता भइरहेको छ। आम नागरिकै तहमा पनि हरेक नयाँ पुस्ताको भविष्य अन्धकारतिर दोहोरिएको छ। अतः निर्वाचन परिणामको जिम्मा लिँदै अकर्मणीयता स्वीकार गरी युवालाई नेतृत्व हस्तान्तरण नगर्ने हो भने आगामी निर्वाचनमा विद्रोहको घन्टी अझै जोडसँग बज्नेछ। त्यति बेलाको आत्मसमीक्षा र आत्मभर्सनाको अर्थ पनि हुने छैन। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। ठुला दल र गठबन्धनलाई स्तब्ध बनाउँदै रासोपाको प्रभावशाली जित, लामिछानेको लोकप्रिय मत बढेर 54,000 नाग्यो। वाग्ले 15,000 मतान्तरले विजयी। गण्डकीमा संयुक्त सरकार गठनका लागि प्रदेश प्रमुखद्वारा आह्वान, दाबी पेश गर्न 3 दिनको समय। लुम्बिनीमा पनि बहुमतको सरकार बनाउन 14 गतेसम्मको समय। बहुप्रतीक्षित संवैधानिक परिषद सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट भोलि पारित गर्ने तयारी। समितिमा नलगी पूर्ण बैठकमै दफावार छलफलबाट टुङ्ग्याउने कार्यसूची सार्वजनिक। दोस्रो कार्यकालका लागि पनि उम्मेद्वार बन्ने अमेरिकी राष्ट्रपति जो बाइडेनको घोषणा, चुनावी अभियान औपचारिक रूपमा सुरु। र शहीद स्मारक ए डिभिजन लिगमा त्रिभुवन आर्मीले चर्च बोइजलाई हरायो। मनाङ बुछारमा रहेको पुलिससँग पराजित, अर्को खेलमा फ्रेन्ड्स विजयी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दोस्रो पटक प्रतिनिधि सभा सदस्य निर्वाचित हुँदा 5 महिना अघिको भन्दा अझै बढी मत ल्याए। मङ्सिर 4 को निर्वाचनमा 49,300 मत ल्याएका लामिछानेले चितवन 2 मा भएको उपनिर्वाचनमा 54,176 मत पाए। मत 5,000 थपिँदा मतान्तर उनले 8,500 ले बढाए। उनले निकटतम प्रतिस्पर्धीलाई करिब 43,000 ले पछि पारेका छन्। उपनिर्वाचनमा पाएको मतले लामिछानेको लोकप्रियता बढेको तथा परम्परागत दल मतदाताबाट टाढिएको विश्लेषण गरिएको छ। चैत 20 गते उम्मेदवारी दर्ता गराउँदा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता पार्टी सभापति लामिछानेको भोट घट्नेमा चिन्तित थिए।
अमेरिकी नागरिकता त्यागेको नेशा नबुझाएका कारण सर्वोच्च अदालतको आदेशमा माघ 13 गते गृहमन्त्री सांसद र पार्टी सभापति पद गुमाएका लामिछानेले आदेशको तेस्रो दिनमै नेपाली नागरिकता पुनः कायम गराए पनि लोकप्रियता खस्किएको अनुमान कार्यकर्ताको थियो। उपनिर्वाचनमा होमिएकै बेला चैत 26 गते पार्टीका सांसद ढाका कुमार श्रेष्ठले विवादित छविका व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड मागेको अडियो सार्वजनिक भयो। ढाका कुमारले आफू मन्त्री बन्न लागेको र पैसा पार्टीको कोर टिमलाई बुझाउनु पर्ने अडियो प्रकरणमा लामिछानेलाई पनि मोच्न खोजियो। विपक्षीले त्यसैलाई अस्त्र बनाए, तर मतदाताले लामिछानेका विपक्षीका कुरा सुनेनन्, उनीलाई झन धेरै रुचाए। चितवन 2 को उपनिर्वाचनमा 22 उम्मेद्वार प्रतिस्पर्धामा थिए। नेपाली काङ्ग्रेसका जिल्ला सभापति जितनारायण श्रेष्ठलाई माओवादी केन्द्र, एकीकृत समाजवादी लगायत दलले साझा उम्मेद्वार बनाए। काङ्ग्रेसले महामन्त्री विश्वप्रकाश शर्मालाई चुनावी कमान्डर बनायो। जिल्ला अध्यक्ष रामप्रसाद नेउपानेलाई मैदानमा उतारेको एमाले मिसन ग्रासरुटलाई चुनावी अभियानमा केन्द्रित गर्यो। पोलिट ब्युरो सदस्य गोकुल बास्कोटा नेउपानेलाई जिताउन खटिए, तर काङ्ग्रेस र एमालेको केही सिप चलेन। उनीहरूको सबै प्रयास खेर गयो। काङ्ग्रेस र एमाले वडा तहसम्मै सङ्गठन रहेकाले जित्ने दावी गरिरहँदा लामिछानेले अभूतपूर्व मत पाए। उनले 77,666 सदर मत मध्ये 70% अर्थात् 54,176 मत ल्याए। 2/3 भन्दा बढी मतले नै लामिछानेको लोकप्रियतालाई झल्काउँछ। यसपालि 4.5% मत कम खसे पनि उनले मङ्सिर 4 को निर्वाचनभन्दा करिब 5,000 मत बढाए। काङ्ग्रेस र एमालेको स्थिति भने निकै दयनीय बन्यो। काङ्ग्रेसका श्रेष्ठ र एमालेका नेउपाने लामिछानेको भन्दा 4 गुणा बढी मतले पछि परे। श्रेष्ठले 11,214 र नेउपानेले 10,936 मतमा चित्त बुझाउनु पर्यो। अन्य 19 उम्मेद्वार 3 अङ्कमै सीमित भए। लामिछाने मङ्सिर 4 मा सबैभन्दा बढी 34,312 मतान्तरले निर्वाचित भएका थिए। यसपालि त्यो मतान्तर 8,500ले बढेर 42,962 पुग्यो। काङ्ग्रेसका श्रेष्ठ र एमालेका नेउपानेले मङ्सिर 4 मा पार्टीले पाएको मत जोगाउन सकेनन्। मङ्सिर 4 मा काङ्ग्रेसका उमेश श्रेष्ठले 14,988 र एमालेका कृष्ण भक्त पोखरेलले 14,652 मत ल्याएकामा यसपालि ती पार्टीका उम्मेद्वारको मत 37,3700 भन्दा बढी घट्यो। लामिछानेले 70% मत पाउनुले नागरिकता विवाद र ढाका कुमारको अडियो प्रकरणले मतदातामा कति पनि प्रभाव नपरेको, बरु उनीप्रति सहानुभूति थपिएर मत बढेको विश्लेषण गरिएको छ। 15% मत ल्याउन पनि असफल हुनुले काङ्ग्रेस र एमाले प्रति मतदातामा वितृष्णा अझै बढेर गएको रूपमा लिएको छ। मङ्सिर 4 को चुनावमा रासोपा, जनमत र नागरिक उन्मुक्ति नयाँ शक्तिका रूपमा उदाए पनि सरकार बनाउने जनादेश ठूला दलले नै पाएका थिए। यसबीचमा सरकार बनाउन अनेक खेल भए। त्यसको प्रभाव प्रदेशमा पनि पर्यो। केन्द्रमा राजनीतिक समीकरण नै फेरियो। प्रदेशमा सरकार बदलिने क्रम चलिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषदलाई अझै पूर्णता दिन सकेका छैनन्। देशको आर्थिक अवस्था चौपट छ। अर्थतन्त्र सुधार र जनताको दैनिकी सहज बनाउन सरकारले एउटै कार्यक्रम ल्याएको छैन। परम्परागत दल सचिएर मुलुकको समृद्धिमा लाग्छन् भन्ने पटक्कै विश्वास नलागेर मतदाताले रासोपाको घन्टी बजाएका हुन्। लामिछानेको जितले प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको सिट सङ्ख्या 21 पुगेको छ। मतदाताको अभूतपूर्व विश्वासलाई कायम राख्न लामिछाने र रासोपाले निकै मिहिनेत गर्नुपर्नेछ। अन्यथा जुन जोगी आए पनि काने चिरेका भन्ने उखान चरितार्थ हुनेछ। चितवनबाट देवराज पन्त र हिरालाल आचार्यको साथमा अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। यसैबीच पुनः निर्वाचित सांसद एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले वर्तमान सरकारलाई दिएको समर्थन कायम राखिरहनुपर्ने कुनै कारण नरहेको बताएका छन्। आज चितवनमा सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै उनले हालको सत्ता गठबन्धनसँग वार्तासम्म गर्न सकिने तर समर्थन कायम राख्न नसकिने बताएका हुन्। शिक्षा हुन्छ अहिले मैले देखिरहेको छैन, त्यसलाई कायम राख्नुपर्ने त्यस्तो कारण देखिरहेको छैन। तर यसपछि हामी वार्ता गर्छौँ के कस्तो कारण रहेछ। सबभन्दा महत्त्वपूर्ण कुरा भनेको हामी सरकारमा जानुपर्नेको प्रमुख कारण नै हामी हटेपछि हट्यो। कोही आएर पुरानो भ्रष्टाचारको फाइल नखोल्ने रे, पुरानो कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको छानबिन नगर्ने रे भन्ने चिजै हटिसकेपछि कुनै औचित्य चाहिँ मैले देख्दिनँ।
तर अब एकचोटि संवाद त गर्छौँ होला, हामी कुराकानी गर्छौँ होला, तर मैले त्यस्तो सम्भावना देखेको छैन। समर्थन नै नहुने सम्भावनाको कुरा गर्छु, तपाईँ सरकारमा जाने, सरकारमा त सम्भावना अहिले यो अवस्थामा त कुनै त्यस्तो सम्भावना म देख्दिनँ। अब त्यो चाहिँ अब यो राजनीतिक छलफल गर्नुपर्ने हुन्छ। अहिले म अब चुनावी दौडमा भएको हुनाले म ठ्याक्कै असाध्यै अपडेटेड पनि छैन, पार्टीको साथीहरूले हेराउनु भएको छ, समितिहरूमा पनि कुराहरू आइरहेको छ, हामीले मागे जस्तो समिति पनि पाइरहेका छैनौँ भन्ने कुरा छ। अब हेरौँ, अब आज भोलिमा यो क्रम सकिएपछि अब काठमाडौँ गएपछि केन्द्रीय नेताहरूसँग भेटघाट र राजनीतिक छलफल गरिसकेपछि एउटा बाटोमा पुग्छौँ। तर हामीलाई जे भइरहेको छ त्यसमा हामी सन्तुष्ट त होइन, कहीँ कतै पनि हामी खुसी हुने ठाउँ छैन। प्रतिनिधि सभा अन्तर्गत तनहुँ 1 मा भएको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार स्वर्णिम वाग्ले विजयी भएका छन्। वाग्लेले कङ्ग्रेस उम्मेद्वार गोविन्द भट्टराईलाई झण्डै 15,000 मतले पछि पारे। निर्वाचित भएपछि वाग्लेले मतदाता माझ गरेको प्रतिबद्धता पूरा गर्न आफ्नो इमान्दार प्रयास रहने बताएका छन्। तनहुँ 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्ले भारी मतान्तरले विजयी भएका छन्। गत चैत तेस्रो साता नेपाली काङ्ग्रेस त्यागेका वाग्लेले 34,919 मत प्राप्त गर्दा उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका गोविन्द भट्टराईले 20,122 मत पाए। नेकपा एमालेका सर्वेन्द्र खनाल 8,488 मतमा खुम्चिए। निर्वाचित वाग्लेलाई आज बिहान एक कार्यक्रम बीच निर्वाचन अधिकृतको कार्यालयले निर्वाचित भएको प्रमाणपत्र प्रदान गरेको छ। कार्यक्रमलाई सम्बोधन गर्दै काङ्ग्रेसका भट्टराईले वाग्लेलाई कार्यकाल सफलताको शुभकामना दिँदै मिलेर काम गर्न तयार रहेको बताए। स्वर्णिमजी जे प्राप्त गर्नुभयो अब उहाँले चाहिँ एकदमै म मेरो व्यक्तिगत तर्फबाट, मेरो पार्टीको तर्फबाट समेत चाहिँ बधाई ज्ञापन गर्न चाहन्छु र उहाँको कार्यकाल एकदमै सुखद रहोस्, राम्रो रहोस् र यहाँको चाहिँ मतदाताका लागि र राष्ट्रिय राजनीतिमा पनि उहाँको राम्रो चाहिँ एउटा पर्फर्मेन्स गर्न सकोस्। निर्वाचित भएसँगै वाग्लेले तनहुँका सम्पूर्ण मतदाताप्रति आभार व्यक्त गर्दै जनअपेक्षा अनुसार काम गर्ने बताए। उनले प्रतिनिधि सभा सदस्यको हैसियतले राष्ट्रिय मुद्दामा विशेष ध्यान दिने प्रतिबद्धता व्यक्त गरे। अर्थतन्त्र सँगै गाँसिएका हाम्रा विकासका चाहिँ जुन प्राथमिकताहरू छन्, दिगो विकासका लक्ष्यहरू छन्, जलवायु परिवर्तनका छन्, अन्तर्राष्ट्रिय विकास सम्बन्ध, कूटनीति, हामी अतिकम विकसित राष्ट्रको दर्जाबाट चाहिँ माथि आउँदैछौँ। यावत चुनौतीहरू छन् त्यसमा पनि मेरो चाहिँ सक्रिय योगदान हुनेछ राष्ट्रिय बहसहरूमा। तर अघि मैले भने पार्लियामेन्ट्री फोरमबाटै चाहिँ औपचारिक नीति निर्माण, कानुन निर्माणका प्रक्रियाहरूमा र संसदीय समितिहरूमा पनि मेरो एकदमै सक्रिय छ। त्यसैले एउटा विधायकले, एउटा जनप्रतिनिधिले संसदमा पुगेर गर्नुपर्ने कामहरूप्रति म एकदमै 100% वफादार रहेर आफ्नो ज्ञान, आफ्नो अनुभव चाहिँ चाहन्छु। त्यो सँगसँगै मैले भने तनहुँ र यो समग्र गण्डकी प्रदेशकै विकासमा निकालेका छन्। वाग्ले निर्वाचित भए लगत्तै तनहुँमा रासोपाका नेता, कार्यकर्ता र समर्थकले विजय र्याली समेत गरेका छन्। ग्यालेक्सी फोकेका लागि तनहुँबाट अस्मिता खनालको रिपोर्ट। काङ्ग्रेस नेतृत्वप्रति प्रश्न उठाउँदै पार्टी परित्याग गर्ने घोषणा र लगत्तै रासोपा प्रवेश गर्दा अर्थशास्त्री स्वर्णिम वाग्लेलाई अवसरवादी भन्दै आलोचना पनि भयो। मङ्सिरमा काङ्ग्रेसको चुनावी घोषणापत्र समेत तयार गरेका उनी अझ काङ्ग्रेसको गढ तनहुँ 1 मै नेतृत्वप्रति विद्रोहको सन्देश दिन रासोपाको टिकट लिएर मैदानमा उत्रिए। रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भएपछि रिक्त रहेको स्थानमा एमाले समेतको बलियो जनाधारका बीच उनलाई जित्न मुस्किल हुने आकलन समेत गरिएको थियो। तर नेतृत्व, गठबन्धन दल अनि विपक्षी एमाले समेतको बलियो जनाधार भएको क्षेत्रमा कुल खसेको आधा मत प्राप्त गरेर वाग्लेले संसदको यात्रा तय गरेका छन्। हेर्दा प्रतिकूल देखिने चुनावी गणितका बावजुद उनको यो असाधारण जितमा आखिर केले भूमिका खेल्यो त? साबिकमा आफ्नो गढ अनि त्यसमा थपिने गठबन्धनको गणितले फाइदा गर्ने विश्वासका साथ काङ्ग्रेसले राम्रो छवि भएका तर अवसर नपाएका भनी चिनिएका केन्द्रीय सदस्य गोविन्द भट्टराईलाई अघि सारेको थियो। उनका पक्षमा समर्थन जुटाउन काङ्ग्रेस नेता मात्र नभएर प्रधानमन्त्री पुष्पकमल दाहाल सहितका शीर्ष नेतालाई तनहुँमा उतारियो। नेताहरूले चुनावी अस्त्रका रूपमा मन्त्री बनाउने आश्वासन सहितका भाषण पनि गरे। उता काङ्ग्रेसलाई कडा टक्कर दिने मत रहेको एमाले तनहुँमै पैतृक थलो रहेका पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनाललाई उम्मेद्वार बनायो। खनालको पारिवारिक पृष्ठभूमिका कारण काङ्ग्रेसको केही मत काट्ने र आफ्नो मत जोगाउने रणनीतिका साथ एमाले कार्यकर्ता तहमा भेटघाट र घर दैलो गर्यो।
ठूला चुनावी सभा गरेन। मङ्सिरको चुनावमा यहाँ रासोपाले खासै मत पाएको थिएन। अहिले रासोपाका उम्मेद्वार स्वर्णिम वाग्लेले काङ्ग्रेसकै मत काट्ने भएकाले आफ्नो प्रतिबद्ध मतका कारण चुनाव जित्ने आशा एमालेको थियो। तर बलियो प्रचार संयन्त्र र सभापति रवि लामिछानेको प्रभाव त छँदै थियो। काङ्ग्रेस नेतृत्वप्रतिको असन्तुष्टि बाहिर ल्याउन आक्रामक शैलीमा वाग्ले मतदाताको घर दैलोमा पुगे। शासन संयन्त्र अनि राजनीतिका तमाम विकृति विरुद्ध लामिछानेले गरेको घण्टे चिन्हको ब्रान्डिङसँगै देशमा देखिएको आर्थिक सङ्कटको समाधान दिन सक्ने व्यक्तिका रूपमा चिनाउन वाकपटुता भएका वाग्लेले गरेको अपिलले काम गर्यो। देश नबनेको दोष दिँदै ठूला पार्टीप्रति बढिरहेको वितृष्णा आफ्नो पक्षमा पार्न सफल भए र देश बनाउने सपना बाँडेर असन्तुष्ट युवा जमातको पनि उनले मत जिते। नेताहरूले नै सैद्धान्तिक विचलन सीमा क्रस गरेपछि कार्यकर्ताले विवेक प्रयोग गर्न सैद्धान्तिक सीमा अनुशासनले रोकेन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेरेर भन्दा पनि अब परिवर्तन गर्नुपर्छ, यथास्थितिमा रहन हुँदैन भन्ने आकाङ्क्षाका साथ परिवर्तनको सन्देश दिएका हुन् र जुन राजनीतिक दलहरूले आफूलाई राजा महाराजाको शैलीमा विकास गरे त्यसलाई चुनौती दिएका हुन्। यता गठबन्धन एक रहेको सन्देश दिन भट्टराईलाई मन्त्री समेत बनाउने काङ्ग्रेस सभापति देउवा र प्रधानमन्त्री पुष्पकमल दाहालको आश्वासनले मत बढाउनुको साटो उल्टो काम गर्यो। बरु आफ्नै पार्टी नेतृत्व अनि गठबन्धन मन नपराएकालाई उद्वेलित पार्दै विद्रोहको सन्देश दिन मैदानमा उत्रिएका रासोपा उम्मेद्वार स्वर्णिम वाग्लेकै पक्षमा जनमत बढाउन मद्दत गर्यो। सबभन्दा ठुलो कुरा त उनीहरूले आफ्नो कुरालाई बाहिर ल्याउन सके। उम्मेदवारको योग्यता क्षमताको बारेमा पनि जुन हिसाबले प्रस्तुतिहरू भयो, सरल प्रस्तुति भयो, पार्टीको पनि सुशासनको एजेन्डाहरू जुन हिसाबले प्रस्तुतिहरू गरियो, प्रचार प्रसारको शैली नै एउटा महत्त्वपूर्ण रणनीति रह्यो। र अर्को कुरा चाहिँ जुन अरू पार्टीहरूप्रतिको जुन निराशा थियो त्यो निराशा थियो, तर राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको एउटा आशा। तनहुँको आन्तरिक राजनीतिक प्रतिस्पर्धाको फाइदा पनि वाग्लेले पाए। विगतमा झन्डै 20,000 मत ल्याएको एमाले हाल जम्मा 8,000 हाराहारी मात्र पाउनुले उसको ठूलो हिस्सा मत रासोपातिर गएको देखाउँछ। अर्कोतिर विगतको स्थानीय निर्वाचनमा आफ्ना उम्मेद्वारका पक्षमा काङ्ग्रेसबाट नआएको मतबाट रुष्ट माओवादी अनि काङ्ग्रेससँग असन्तुष्ट पूर्व मन्त्री गोविन्दराज जोशी पक्षधरको मत समेत ठूलो स्तरमा रासोपामा गएको आकलन गरिएको छ। तनहुँको हकमा के भएर आयो भन्दै गर्दाखेरि तनहुँकोमा त अब एक हिसाबले हेर्ने हो भने नेपाली कङ्ग्रेसले दिएको उम्मेदवार त्यही क्षेत्रबाट राष्ट्रपति पठाएको छ, त्यही निर्वाचन चिन्हमा मत हालेर, अनि अर्को व्यक्ति स्थानीयतासँग जोडिएको व्यक्ति थियो, उनको वैयक्तिक प्रभाव र नेकपा एमालेको उम्मेदवारप्रति त्यहाँका जनताहरू र त्यहाँका खास गरिकन एमाले समर्थित आम मतदाताहरू चाहिँ त्यति धेरै विश्वस्त हुन नसकेको पनि देखिन्छ। राष्ट्र नै आर्थिक सङ्कटमा परेको र त्यसमा अर्थविद भनेर जोडिएको व्यक्तिलाई केन्द्रमा पुर्याउन पाइयो भने सायद उनले केही प्रभाव खेल्न सक्छन् कि भन्ने हिसाबले रोजेको जस्तो चाहिँ देखिन्छ। काङ्ग्रेस र एमालेको प्रभाव रहेका सहरी क्षेत्रमा रासोपाले ठूलो अन्तरको मत पायो। त्यसैले अहिलेको अस्थिर राजनीति, अविकास र व्यथितिप्रतिको असन्तुष्टिको लाभ रासोपाले पाएको देखिन्छ। मतदाताले विकल्पका रूपमा रोजेको रासोपासँगै अर्थतन्त्र बुझेका व्यक्तिको विजयले तनहुँका मतदाताले वाग्लेसँग ठूलो परिवर्तनको अपेक्षा गरेको देखिन्छ। यसलाई उनले कसरी प्रमाणित गर्छन् त्यही नै उनको चुनौती र अवसर हो। जिल्ला सहकर्मी अस्मिता खनालका साथमा पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। 12-2 जनता समाजवादी पार्टीका उपेन्द्र यादवसँग जनमत पार्टीका शिवचन्द्र कुशवाले मतान्तर घटाएका छन्। पछिल्लो परिणाम अनुसार यादवले 22,096 मत ल्याउँदा कुशवाले 19,279 मत पाएका छन्। तेस्रो स्थानमा रहेका एमालेका पुरुषोत्तम पौडेलले 6,354 मत ल्याउँदा राष्ट्रिय स्वतन्त्र पार्टीका रमेश खरेलले 2,600 मत ल्याएका छन्। 12-2 को मतगणनाबारे थप जानकारी दिन संवाददाता जियालाल शाह सम्पर्कमा छन्। जियालालजी, 12-2 को मतगणनाको पछिल्लो अवस्था के छ? त्यहाँ कति जति मतगणना गर्न बाँकी छ? अन्तिम परिणाम कतिखेर आउँछ? यसबारे जानकारी गराइदिनुहोस् न। पक्कै पनि मतगणना जारी छ नवराजी। मतगणनाको पछिल्लो मत परिणाम अनुसार अहिले 53,850 मतगणना भइसकेको छ र 15,257 मत अझै गर्न बाँकी छ र हिजोको तुलनामा र आज बिहानको तुलनामा अहिले मतगणनाको काम एकदम चाँडै आइरहेको छ मतको परिणामहरू। र यसरी हेर्ने हो भने मत परिणामहरू पछिल्लो समय चाहिँ घटाउँदै गएको थियो शिवचन्द्र कुशवाहा, तर यो केही बेर अगाडि मात्रै आएको मतगणनाको परिणामले चाहिँ अझै उपेन्द्र यादव मत आफ्नो बढाउँदै गएको छ।
र खासमा कुरा गर्ने हो भने महागढीमाई नगरपालिकामा चाहिँ शिवचन्द्र कुशवाहा जसको स्थायी ठेगाना अस्थायी घर रहेको छ, यहाँ चाहिँ उसको मत अझै बढ्न सक्ने भन्ने एउटा आकलन थियो। तर पनि 2 वटा अझै गर्न बाँकी छ। त्यो हिसाबले हेर्ने हो भने मत बढ्न सक्ने, बराबर हुन सक्ने खालको पनि एउटा रुझान भइरहेको छ। र यस सँगसँगै महागढीमाई सँगसँगै पत्रौता र त्यसै गरी पत्रौता गाउँपालिकाको पनि बाँकी नै छ, जहाँ चाहिँ एमालेका जितेका थिए उम्मेदवार मेयरमा। र त्यहाँ पनि उपेन्द्र यादव र शिवचन्द्र कुशवाहाको उस्तै मत आउन सक्ने भन्ने खालको त्यो एउटा आकलन गरिएको छ। नवराज, अन्तिम परिणाम आउन कति समय लाग्ने, अब कति जति मत गर्न बाँकी छ, यसबारे त्यहाँको निर्वाचन अधिकृतको कार्यालयले के जानकारी दिएको छ? हामीले साँझतिर कुरा गर्दाखेरि मुख्य निर्वाचन अधिकृत मुकेश सुब्बाले जानकारी गराएको छ अझै 15,257 मत गर्न बाँकी छ। र त्यो चाहिँ मत गर्न आज रातभरिमा पनि सकिन सक्छन् यदि केही त्यस्तो विवाद भएन भने, नभए भोलि बिहानसम्म हामीले सकाउनु पर्ने एउटा म्यान्डेट पाएका छौँ। उहाँले जानकारी हामीलाई गराउनु भएको छ र भोलि बिहानसम्म यसको मत परिणाम आइसक्ने भन्ने एउटा आकलन पनि गर्न सकिन्छ, जुन मत परिणामहरू आइरहेको छ त्यो हिसाबले। नवराज, हस्, धन्यवाद। उनी थिए हाम्रा बारा संवाददाता जियालाल शाह, जसले 12/2 को उपनिर्वाचनको पछिल्लो मत परिणामको विषयमा जानकारी गराउँदै। अब केही न्युज संक्षेपमा। सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक अगाडि बढाउन भोलि संसदीय विशेष समिति गठन गरिने भएको छ। संसद सचिवालयले भोलिका लागि तय गरेको कार्यसूची अनुसार प्रतिनिधि सभाले बुधबार संसदीय विशेष समिति गठन गर्न लागेको हो। सम्भावित कार्यसूची अनुसार नेपाली काङ्ग्रेसकी सांसद ईश्वरी देवी नेउपानेले विशेष समिति गठन गर्ने प्रस्ताव प्रस्तुत गर्नेछिन्। उनले विशेष समितिमा रहने सांसदहरूको नाम नै प्रस्ताव गर्ने कार्यसूची तय भएको छ। त्यसमा नेकपा एमालेका सांसद रघुजी पन्तले समर्थन जनाउने सम्भावित कार्यसूची छ। बुधबार बिहान छलफल गरेर समितिमा रहने सांसदहरूको नाम टुङ्गो लगाउने दलहरूको तयारी छ। प्रतिनिधि सभाको बैठक दिउँसो 3 बजेका लागि बोलाइएको छ। भोलिको बैठकमा नै संसदीय सुनवाई समितिमा रहने सदस्यहरूको नाम पनि सभामुखले प्रस्तुत गर्ने कार्यसूची छ। प्रमुख दलका शीर्ष नेताको पटकको बैठकपछि हिजो मात्र संसदीय सुनवाई समिति र सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक अगाडि बढाउन विशेष समिति गठन गर्ने सहमति भएको थियो। विगतमा सरकारले यो विधेयकलाई फास्ट ट्र्याकमा पारित गराउन चाहेको थियो। प्रमुख विपक्षी एमालेले संसदीय समितिमै छलफलमा लैजानुपर्ने अडान लिएको थियो। विकल्पमा विशेष समिति गठन गर्ने विषयमा प्रमुख 3 राजनैतिक दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र सहमत भएपछि सोही अनुसार विशेष समिति गठन गर्न लागि हो। सरकारले काठमाडौँ तराई फास्ट ट्र्याक अन्तर्गत जग्गा प्राप्तिको विषय छिटो टुङ्ग्याउने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले फास्ट ट्र्याक निर्माणको कामलाई तीव्रता दिन जग्गा प्राप्तिको विषय छिटो टुङ्ग्याउने निर्णय गरेको हो। निर्माणको जिम्मा लिएको नेपाली सेनाले 5 वर्षमा 1/4 पनि काम गरेको छैन। ललितपुरको खोकनामा अझै जग्गा विवाद छ। मन्त्री परिषदले जग्गा प्राप्ति लगायत विवाद समाधानका लागि उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काको संयोजकत्वमा समिति गठन गरेको थियो। सरकारले सशस्त्र प्रहरी बलको नियमावली संशोधन गरेको छ। यस्तै बैठकले जग्गा कित्ता काट सम्बन्धी विषय अर्थ तथा प्रशासन समितिमा पठाएको छ। नेपाली काङ्ग्रेसका सांसदहरूले आगामी आर्थिक वर्षको बजेटमा शिक्षा, स्वास्थ्य, रोजगारी, पिछडिएका वर्ग र क्षेत्रलाई प्राथमिकता दिन सुझाव दिएका छन्। संसदीय दलको आज बसेको बैठकमा काङ्ग्रेसका सांसदहरूले जनतामुखी बजेट ल्याउन अर्थमन्त्री प्रकाश शरण महतलाई सुझाव दिएका हुन्। पार्टीप्रति वितृष्णा बढिरहेका बेला जनतालाई रिझाउने कार्यक्रम ल्याउनु पर्ने उनीहरूको भनाइ छ। जनताको दैनिकी सहज हुने र विकासको लाभ पाउने कार्यक्रम ल्याउन चुके पार्टी कमजोर हुनेतर्फ उनीहरूले मन्त्री महतको ध्यानाकर्षण गराए। आगामी बजेटमा समेट्नुपर्ने विषयलाई लिएर काङ्ग्रेसले सोमबार पनि सांसदहरूसँग छलफल गरेको थियो। छलफलमा धेरै सांसदले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमलाई निरन्तरता दिनुपर्नेमा जोड दिएका थिए। गण्डकी प्रदेशमा सरकार गठनका लागि
आह्वान भएको छ। गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङले संविधानको धारा 168 2 बमोजिम 2 वा 2 भन्दा बढी दल मिलेर सरकार गठनका लागि 3 दिनभित्र दावी गर्न आह्वान गरेका हुन्। मुख्यमन्त्री खगराज अधिकारी नेतृत्वको सरकार विश्वासमा मत पाउन नसकेपछि गठन भएको 3.5 महिनामै ढलेको थियो। पुस 25 गते माओवादी र राप्रपाको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका अधिकारी चैत 10 गते माओवादीले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका थिए। उनलाई एमालेका 22 र राप्रपाका 2 सदस्यले मात्रै विश्वासमा मत दिएका थिए। काङ्ग्रेसका 27, माओवादीका 7 र स्वतन्त्र 1 गरी 35 जना सांसद उनको विपक्षमा उभिएका थिए। लुम्बिनी प्रदेशका प्रमुख अमिक शेरचनले बहुमतको सरकार गठनका लागि आह्वान गरेका छन्। प्रदेश प्रमुख शेरचनले संविधानको धारा 168 को उपधारा 2 अनुसार नयाँ सरकार गठनका लागि दलहरूलाई आज आह्वान गरेका हुन्। 2 वा 2 भन्दा बढी दलको बहुमत जुटाएर सरकार बनाउन वैशाख 14 गते 4 बजेसम्मको समय दिएको छ। एमालेका लीलागिरी विश्वासको मत नपाएपछि सोमबार मुख्यमन्त्रीबाट पदमुक्त भएका थिए। एमाले सबैभन्दा ठूलो दलका नाताले उपधारा 3 अनुसार सरकार बनाउने दाउमा रहेकोमा प्रदेश प्रमुख शेरचनले उपधारा 2 अनुसार नै सरकार गठनको आह्वान गरेका हुन्। महान्यायाधिवक्ता संघको परामर्शका आधारमा प्रदेश प्रमुख शेरचनले सरकार गठनका लागि आह्वान गरेको प्रदेश प्रमुखको कार्यालयका सचिव प्रहलाद पोखरेलले विज्ञप्ति मार्फत जानकारी गराएका छन्। नेपाली काङ्ग्रेस माओवादी केन्द्रसहित 8 दलका 52 र 1 स्वतन्त्र सांसदले काङ्ग्रेसका दिलीबहादुर चौधरीलाई संविधानको धारा 168 2 अनुसार मुख्यमन्त्री नियुक्त गर्न 1 महिना अघि नै निवेदन दिएका थिए। गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पको आज 8 वर्ष पूरा भएको छ। 2072 सालको वैशाख 12 गते बिहान 11:56 गएको 7.6 म्याग्निट्युडको भूकम्पले 8,891 जनाको मृत्यु भएको थियो। 22,309 जना घाइते भएका थिए। भूकम्पमा 35 लाख मानिसहरू घरबारविहीन भएका थिए। सो भूकम्पबाट ओखलढुङ्गा, दोलखा, रामेछाप, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, सिन्धुली, भक्तपुर, ललितपुर, काठमाडौँ, रसुवा, नुवाकोट, धादिङ, गोर्खा र मकवानपुर अति प्रभावित भएका थिए। राज्यले अर्बौं रुपैयाँ निजी आवास सहितको पुनर्निर्माणमा खर्च गरेको बताए पनि भूकम्प पीडितले अझै सुरक्षित बास पाएका छैनन् भने घाइतेहरूको अवस्था दयनीय छ। भूकम्पबाट क्षति भएका संरचनाहरूको पुनर्निर्माणका लागि भन्दै सरकारले स्थापना गरेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण 5 वर्ष कार्यकाल पूरा गरेर विघटन भइसकेको छ, तर निजी आवास पुनर्निर्माण समेत 100% सम्पन्न हुन सकेन। पुरातात्विक र ऐतिहासिक सम्पदा पुनर्निर्माण सम्पन्न हुन बाँकी नै छ। शैक्षिक संस्था, स्वास्थ्य संस्थाहरूको पुनर्निर्माणले पनि अन्तिम रूप लिन सकेको छैन। भूकम्पमा पनि गोर्खाका मात्र 471 जनाको मृत्यु भएको थियो। भूकम्पमा पनि निधन भएकाको स्मृतिका लागि सरकारले भूकम्पको केन्द्रबिन्दु बारपाकमा भूकम्प स्मृति उद्यान निर्माण गर्यो, तर उद्यान निर्माण सुरु गरेको झन्डै 5.5 वर्ष भइसक्दा पनि अझै सम्पन्न हुन सकेको छैन। नेपाल नागरिक उड्डयन प्राधिकरणले गैराती जहाजको इन्जिनमा लागेको आगलागीको घटनालाई लिएर फ्लाइ दुबई नेपाल प्रमुख र स्टेसन म्यानेजरलाई त्रिभुवन विमानस्थल प्रवेशमा रोक लगाएको छ। आगलागीको घटनामा चरा ठोकिएको भनी भ्रमपूर्ण सूचना फैलाएको भन्दै प्राधिकरणले फ्लाइ दुबईका नेपाल प्रमुख र स्टेसन म्यानेजरको पास तत्कालका लागि रोक्का गरेको हो। प्रमाण बिना गलत सूचना फैलाएकाले दुवैजनाको पास तत्कालका लागि रोक्का गरेको प्राधिकरण सहायक प्रवक्ता ज्ञानेन्द्र भुलले बताए। भुलका अनुसार नयाँ निर्णय नभएसम्म उनीहरूले विमानस्थल प्रवेश गर्न पाउने छैनन्। त्रिभुवन विमानस्थलबाट 168 यात्रु बोकेर सोमबार राति फ्लाइ दुबईको जहाज उड्दै गर्दा कोटेश्वरको आकाशमा विस्फोटको आवाजसँगै इन्जिनमा आगोको लपका देखिएको थियो। जहाजका पाइलटले काठमाडौँ विमानस्थलको टावरलाई जहाजको बायाँ इन्जिनमा आगलागी भएको जानकारी दिएका थिए, तर फ्लाइ दुबईले भने दुबईबाट जहाज चरासँग ठोकिएको बताएको थियो। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट।
राष्ट्रिय स्वतन्त्र पार्टीका ढाका कुमार श्रेष्ठको सांसद पद रिक्त भएको छ। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको आज बसेको बैठकमा श्रेष्ठको सांसद पद रिक्त भएको जानकारी गराएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले श्रेष्ठलाई साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको पत्र संसद सचिवालयलाई प्राप्त भएको जानकारी गराए। ढाका कुमारले मन्त्री बन्नका लागि व्यापारी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ मागेको अडियो चैत 26 गते सार्वजनिक भएपछि रासोपाले चैत 29 गते उनलाई पार्टीबाट निष्कासन गरी भोलिपल्ट संसद सचिवालयलाई जानकारी गराएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सभाका सदस्य डाक्टर ढाका कुमार श्रेष्ठलाई सम्बन्धित संसदीय दलले पार्टीको साधारण सदस्यताबाट निष्कासन गरेको र सो निर्णय बमोजिम निजको सांसद पद रिक्त हुने भनी निर्णय सहितको सूचना राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 34 को उपदफा 1 बमोजिम सङ्घीय संसद सचिवालयमा दिएकोले सोही ऐनको दफा 35 बमोजिम सभालाई जानकारी गराउँछु। साथै राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 36 बमोजिम प्रतिनिधि सभा सदस्यको उक्त स्थान रिक्त भएको बेहोरा समेत मान्य सदस्यहरूलाई जानकारी गराउँछु। प्रतिनिधि सभामा लगातार 10वटा बैठकमा बिना सूचना अनुपस्थित हुन पाइँदैन। त्यसो भए सांसद पद नै जाने व्यवस्था संविधानको धारा 89 मा छ। आज प्रतिनिधि सभाको 26औं बैठक बस्यो, तर नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरी तेस्रो बैठकदेखि उपस्थित छैनन्। उनी सशस्त्र प्रहरीका सहायक निरीक्षक थमन विकको हत्याका अभियुक्त हुन्। उच्च अदालत जनकपुरले मुद्दाको किनारा नलागेसम्म थुनामा राख्न आदेश दिएकाले उनी प्रहरीको फरार सूचीमा छन्। उनी जानकारी गराएर संसदमा अनुपस्थित भएका हुन् कि होइनन्, यो प्रश्न सदनमै उठेको छ। जानकारी गराइएको छ भने अनुपस्थितिको कारण के हो र होइन भने किन पद रिक्त नगरेको भनेर राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद निशा डाँगीले सभामुखसँग जवाफ मागेकी छन्। महोदय, नेपालको संविधान 2072 को धारा 89 घमा कुनै पनि सांसद सदनलाई जानकारी नदिई 10 वटा भन्दा बढी बैठकमा अनुपस्थित रहेमा निजको सांसद पद रिक्त हुने व्यवस्था रहेको छ। सभामुख महोदय, यस सदनका एक सदस्य लक्ष्मी महतो कोइरी यस सदनलाई जानकारी गराएर अनुपस्थित भएका हुन् वा जानकारी नगराई। यदि जानकारी गराएको भए के जानकारी गराएका छन्, सदनलाई जानकारी गराउन अनुरोध गर्न चाहे। र यदि जानकारी नगराएको भए सभामुख महोदय, अहिलेसम्म संविधान बमोजिम कोइरीलाई किन कारबाही गरिएन, यस प्रश्नको उत्तर सभामुखबाट नै सुन्न चाहे। भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयकमाथि आज प्रतिनिधि सभामा सैद्धान्तिक छलफल भयो। यो विधेयक राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा आएको हो। सैद्धान्तिक छलफलमा भाग लिएका सांसदहरूले कानुन थपेका फरमा भ्रष्टाचार नियन्त्रण नहुने बताएका छन्। उनीहरूले भ्रष्टाचारमा संलग्नलाई राजनीतिक संरक्षण रहेको र राज्यका संयन्त्र पनि भ्रष्टाचारमा लिप्त रहेको उल्लेख गर्दै कानुनको प्रभावकारी कार्यान्वयनमा जोड दिए। कानुन बनाउँदै गर्दा हामीसँग उपलब्ध भएका गठन गरिएका निकायहरूको क्षमता के छ, उनीहरूको अहिलेको गतिविधि के छ, उनीहरूको प्रभाव र सशक्तिकरणको अवस्था के छ, सबलीकरणको अवस्था के छ, धान्दछन्, सक्दछन् भनेदेखि कानुन बनाउने र त्यो कानुनलाई अक्षरशः पालना गर्ने बाटोमा चाहिँ हामीले संसदले चाहिँ यो प्रतिबद्धता देखाउनुपर्छ। हाम्रा कानुनहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन भएन र राज्यका मेकानिजमहरू आफै भ्रष्टाचारमा लुप्त भए, त्यहीँभित्र डुबेको कारणले यो समस्या आएको हो। देश भ्रष्टाचारले एक प्रकारले कङ्गाल भएको छ, अर्थतन्त्र जर्जर भएको छ, गरिबी बढेको छ, जनतामा निराशा बढेको छ। यसलाई हिट गर्ने इच्छा शक्ति भएको नेतृत्व देशले पाउन सकेन। भ्रष्टाचारीहरूलाई सामाजिक बहिष्कारको तहमा लैजाने गरिकन युवा क्लबहरूलाई, आमा समूहहरूलाई, विभिन्न प्रकारका सामाजिक चरित्र बोकेका संस्थाहरूलाई उद्वेलित र जागरित आन्दोलित गर्ने र उनीहरूले ठाउँ ठाउँमा थुतेर कारबाही गर्ने प्रकारको व्यवस्था गरियो भने रोक्न सकिन्छ। इन्कम सोर्सले अहिलेको लिभिङ स्ट्यान्डर्ड जुन बाँचिरहेको छ, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाका पदाधिकारीज्यूहरूले के त्यससँग मेल खान्छ? त्यसकारण सभामुख महोदय, सर्वप्रथम सरकारले त्यतातिर पनि ध्यान पुर्याउनु पर्छ। अख्तियार सतर्कता केन्द्र, सम्पत्ति शुद्धिकरण लगायतमा अलग कर्मचारी व्यवस्था नगरी निजामती कर्मचारीलाई काज वा सरुवा पठाइएसम्म भ्रष्टाचार रोकिने छैन। मन्त्री परिषदको निर्णयमाथि अख्तियार नलाग्ने व्यवस्था भएसम्म
भ्रष्टाचार रोकिने छैन। भ्रष्टाचार हुने कुराले समग्र व्यथिति बढाएको छ। यसमा हाम्रो सामाजिक मान्यता, परम्परा अथवा हाम्रो समाजको मनोविज्ञान पनि दोषी छ। कुनै पनि मान्छे सम्पन्न भयो भने उसको सामाजिक प्रतिष्ठा पनि बढ्छ, ऊ एउटा शक्तिको स्रोत पनि बन्छ, उसले सबै खाले प्रतिस्पर्धामा जित्ने परिस्थिति बन्छ। त्यसैले सम्पत्ति जसरी कमाए पनि हुन्छ, सम्पत्ति कमाएको मान्छे शक्तिशाली हुने हाम्रो सामाजिक मनोविज्ञान छ। यसलाई अन्त्य गर्नका निम्ति हामीले बनाएको कानुन कार्यान्वयन हुनु खालको हुनुपर्छ। भ्रष्टाचार नियन्त्रण गर्नु छ, न्यूनीकरण गर्नु छ भने हरेक निकायमा महिलाको सहभागिता अगाडि बढाउनुहोस्। कम्तीमा महिला अलिक कम भ्रष्टाचारमा परेको छ अहिलेसम्म बुझेअनुसार। तुलना गरौँ भने म अन्य देशको पनि पढाएको छु, त्यसैले म भन्दैछु, त्यतिकै बोल्या होइन। अहिले डाटा म पेश गर्न सक्दिनँ, समय कम छ। त्यसकारण म के भन्न चाहन्छु, अब ठुला ठुला पदमा महिलाहरूलाई राखौँ। एकचोटि हेरौँ न देशको अवस्था। अब केही न्युज संक्षेपमा। काठमाडौँ महानगरपालिकाले सडक अतिक्रमण गरी बनाएका संरचना हटाउने क्रम तीव्र पारेको छ। महानगरले आज पुरानो बस पार्क नजिकको ट्राफिक प्रहरीको अस्थायी बिट हटाएको छ। पक्की संरचना बनाएरै निर्माण गरिएको प्रहरी बिटका कारण पैदल यात्रुलाई हिँडडुल गर्न अप्ठ्यारो भएको थियो। यसअघि सूचना प्रकाशित गरी अतिक्रमण गरेर बनाइएका संरचना हटाउन आग्रह गरे पनि अटेर गरेपछि डोजर चलाउनु परेको महानगरको भनाइ छ। यसअघि महानगरले मैतीदेवीको सडक छेउमा बनाएको प्रहरी बिट हटाएको थियो। महानगर प्रमुख बालेन्द्र शाहका अनुसार महानगरभित्र सडक अतिक्रमण गरी बनाएका 16वटा प्रहरी बिट छन्। ती सबै क्रमशः हटाइने जनाइएको छ। पछिल्लो 24 घण्टामा थप 136 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 1591 नमुनामध्ये 1019 जनाको PCR परीक्षण गर्दा 92 जना र 572 जनाको एन्टिजेन परीक्षण गर्दा 42 जनामा गरी 136 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोनाका सक्रिय संक्रमितको संख्या देशभर 390 पुगेको छ। तीमध्ये 27 जना संस्थागत आइसोलेसन, 4 जना आइसियुमा र 1 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। संक्रमण बढेसँगै कोरोना विरुद्धको बुस्टर डोज खोप लगाउन स्वास्थ्य मन्त्रालयले सबैमा आग्रह गरेको छ। संयुक्त राज्य अमेरिकाका राष्ट्रपति जो बाइडेनले सन् 2024मा हुने राष्ट्रपतीय चुनावका लागि उम्मेदवारी घोषणा गरेका छन्। पहिलो कार्यकालको उम्मेदवारी घोषणा गरेको 4औं वार्षिकोत्सव पारेर राष्ट्रपति बाइडेनले आज दोस्रो कार्यकालका लागि उम्मेदवारी घोषणा गरेका हुन्। घोषणासँगै उनको चुनावी अभियान औपचारिक रूपमा सुरु भएको छ। चुनावी अभियान सुरु गरिएको भिडियोका अनुसार रिपब्लिकनका तर्फबाट दावेदार डोनाल्ड ट्रम्पको विरुद्ध दोस्रो पटक शीर्ष पदका लागि आफ्नो दावेदारी प्रस्तुत गरेका हुन्। घोषणा लगत्तै प्रतिक्रिया दिँदै बहुसंख्यक डेमोक्र्याटहरूले 80 वर्षीय बाइडनलाई अर्को वर्षको चुनावमा रिपब्लिकन प्रतिद्वन्दी विरुद्ध चुनाव लड्न समर्थन गर्ने बताएका छन्। यद्यपि राष्ट्रपति बाइडनले पुनः उम्मेदवारीका लागि एकदम कम महत्त्व पाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकी इतिहासमा कुनै डेमोक्रेटिक राष्ट्रपतिले पुनः उम्मेदवारीका लागि सबैभन्दा कम अनुमोदन मूल्याङ्कनको सामना गर्नु परेको यो पहिलो पटक भएको बताइएको छ। राष्ट्रपति बाइडन हाल अमेरिकाको सर्वोच्च पदमा बस्ने सबैभन्दा वृद्ध व्यक्ति हुन्। चर्च बॉयजलाई 1-0 गोलले पराजित गर्दै त्रिभुवन आर्मी क्लब शहीद स्मारक ए डिभिजन लिगको तेस्रो स्थानमा उक्लिएको छ। दशरथ रङ्गशालामा आज भएको खेलमा 12औं मिनेटमा जेलस्पी जङ कार्कीले गरेको गोल नै निर्णायक बन्यो। कप्तान विवेक पौडेलको पासलाई सुशील शाहबाट खोज्दै जेलस्पीले सबिन खड्कालाई बिट गर्दै सुन्दर फिनिस गरे। आर्मीको यो 5औं जित हो। आर्मीले 12 खेलमा 19 अङ्क जोडेको छ। चर्च बॉयजको यो दोस्रो हार हो। चर्च बॉयज 12 खेलमा 18 अङ्क जोडेर चौथो स्थानमा छ। शहीद स्मारक ए डिभिजन लिगमा पुछारमा रहेको नेपाल पुलिस क्लब मनाङ मर्साङ देशसँग स्तब्ध भएको छ। एन्फब मैदान 7 बाटोमा आज भएको खेलमा पुलिसले मनाङलाई 1-0 गोलले हरायो। मनाङको यो लगातार 5औं हार हो। पुलिसको जितमा मोहम्मद आसिकले गोल गरे। उनले 7औं मिनेटमा गरेको गोल खेलमा निर्णायक बन्यो। ए डिभिजन लिग इतिहासकै सफल क्लब मनाङले जारी लिगमा अत्यन्त कमजोर प्रदर्शन गरिरहेको छ। सुरुवाती 7 खेलमा अपराजित मनाङले त्यसपछि 7 बाटो, जाउलाखेली युथ, खुमलटार र त्रिभुवन आर्मीसँग हार बेहोरेको थियो। मनाङ 12 खेलबाट 15 अङ्क सहित 8औं स्थानमा छ। दोस्रो खेल जितेको पुलिस 12 खेलबाट 9 अङ्क जोडेर लिगको पुछारमा छ।
लिगमा फ्रेन्च क्लबले एनआरटीलाई 3-1 गोलले हराएको छ। 10 रथरङ्गशालामा आज भएको खेलमा फ्रेन्चले 14औं मिनेटमा रफिक अमिनुको गोलमा अग्रता लिएको थियो। 40औं मिनेटमा सञ्जीव विष्टले बराबरी गोल फर्काए। लगत्तै फ्रेन्चले पुनः अग्रता लियो। पहिलो हाफको इन्जुरी समयमा टोरिज जेब्रेनले करिब 35 यार्डबाट हानेको फ्री किक सिधै गोलमा परिणत भएको थियो। 76औं मिनेटमा फ्रेन्चका कप्तान प्रकाश बुढाथोकीले गोल गरे। त्यसपछि दुवै क्लबबाट गोल भएन। जितपछि फ्रेन्चले तालिकामा आफ्नो नाममा 14 अङ्क पुर्याएको छ। एनआरटीसँग 13 अङ्क छ। बाँकी प्रसङ्ग गौतम रेग्मीबाट। जनप्रतिनिधि बीच जुगाको लडाईँका कारण धरान उपमहानगरपालिकाको विकासका काममा बाधा पुगेको छ। उपमहानगरपालिका प्रमुख स्वतन्त्र रूपमा र वडा अध्यक्षहरू राजनीतिक दलबाट निर्वाचित भएकाले पनि उनीहरू बीचको मतभेद चर्कँदै गएको छ, जसको असर धरानवासीको विकासको चाहनामा परिरहेको छ। नगर प्रमुख र वडा अध्यक्ष बीचको विवादकै कारण कार्यपालिका बैठक पनि नियमित बस्न सकेको छैन। निर्वाचित भएपछि पहिलो कार्यपालिका बैठकदेखि नै स्वतन्त्र रूपमा निर्वाचित भएर आएका नगर प्रमुख हर्क साम्पाङ र वडा अध्यक्ष बीच नदीजन्य पदार्थ उत्खननका विषयमा खटपट सुरु भयो। नगर प्रमुखले खोला ठेक्का लगाउन नहुने अडान लिएका थिए। वडा अध्यक्षहरू भने आवश्यकताको आधारमा खोला जन्य पदार्थ उत्खनन गर्न दिनुपर्ने पक्षमा उभिए। दुई पक्षबीचको तिक्तताकै कारण ठेक्का लाग्न सकेन। त्यस यताका हरेक जसो कार्यपालिका बैठकमा दुवै पक्षका आफ्नै अडान देखिन थाले। नगर प्रमुख साम्पाङको आफ्ना एजेन्डालाई जबरजस्त पास गर्न खोज्ने मुड र वडा अध्यक्षहरू जसरी पनि रोक्ने पक्षमा उभिएपछि समस्या झन बल्झिँदै गयो। असोज 13 गते धरान सत्रमा रहेको सप्तरङ्गी पार्कलाई बहुसांस्कृतिक पार्क बनाउने विषयमा पनि कार्यपालिका सदस्य र नगर प्रमुख बीच विवाद चर्कियो। त्यस यता 3 महिना कार्यपालिका बैठक बस्न सकेन। कार्यपालिका सदस्यको अवरोधबाट आजित नगर प्रमुख साम्पाङले वडा अध्यक्षको राजीनामा नै माग गरे। पछि सप्तरङ्गी पार्कको नाम परिवर्तन नगर्ने र बहुसांस्कृतिक पार्कका लागि अन्यत्र स्थान खोजी गर्ने सहमतिपछि विवाद तत्कालका लागि किनारा लाग्यो। फागुन 29 गते नदीजन्य पदार्थ उत्खनन, शिक्षा समिति गठन, प्रदेश र सङ्घीय सरकारबाट आएको बजेट कार्यान्वयन गर्ने बारेमा कार्यपालिकाको बैठकका एजेन्डा तय भयो। तर बैठकमा एजेन्डामा भन्दा साम्पाङका स्वकीय सचिवले काटेको पत्रले बढी चर्चा पायो। स्वकीय सचिव सुदर्शन लिम्बुले सबै वडा कार्यालयलाई आर्थिक वर्ष 2079-80 भित्र सम्पन्न योजना तथा कार्यक्रमको सूची बनाई उपलब्ध गराउन पत्र पठाएका थिए। स्वकीयले क्षेत्राधिकार नागेको भन्दै सोही पत्रलाई लिएर चैत 1 गतेको कार्यपालिका बैठकमा ठुलै लफडा चल्यो। त्यतिले मात्रै चित्त नबुझेपछि वडा अध्यक्षहरूले नगर प्रमुख साम्पाङ विरुद्ध हातमा कालो पट्टी बाँधेर काम गर्न थाले। त्यसपछि नगर प्रमुख साम्पाङले डाकेको कार्यपालिका बैठकमा 3 सदस्य मात्रै उपस्थित भए। आफूलाई असहयोग गरेको भन्दै वैशाख 7 गते पत्रकार सम्मेलन गरी नगर प्रमुख साम्पाङले वडा अध्यक्षहरूलाई काम गर्न मन नभए राजीनामा दिन भने। यो त बाध्यता हो भन्दैछु त, कर्तव्य भनेको चाहिँ अधिकार होइन क्या। यो बैठक बस्दा पनि हुन्छ नबस्दा पनि हुन्छ भन्ने होइन। यहाँ बजेट फ्रिज भएर जान आँटिसक्यो, बजेट बनाउने बेला आइसक्यो होइन। खुसी खुसी हुन्छ त हाम्रो। कुनै वडा अध्यक्षले मेरो खुसी मलाई मन लाग्दैन जाँदिन भन्न पाइन्छ? यो त बाध्यता हो, कर्तव्य हो क्या। कर्तव्य उहाँहरूले पुरा नगरिसकेपछि अब उहाँहरू नैतिकताको आधारमा बाटो प्रशस्त गरिदिनुहुन्छ कि कर्तव्य वहन गरेर चाहिँ तपाईँको आउनुहुन्छ? पत्रकार सम्मेलन सकिएको 3 घण्टा बित्न नपाउँदै वडा अध्यक्ष सहित 28 जनाले नगर प्रमुख साम्पाङ विरुद्ध मोर्चाबन्दी गरे। उनीहरूले नगर प्रमुख विधि ऐन अनुसार नचलेको र स्वेच्छाचारी बन्दै गएको आरोप लगाए। स्थानीय सरकार सञ्चालन ऐनमा वडा अध्यक्षलाई स्पष्टीकरण सोध्ने भन्ने चाहिँ कुनै पनि चाहिँ तपाईँको व्यवस्था छैन। अब त्यो अहिले हाम्रो लडाइँ के भन्दाखेरि नीतिगत ढङ्गले नियमसँग ढङ्गले मेलखाप चल्नु भएन होइन, मनोमानी ढङ्गले चल्नुभयो, स्वेच्छाचारी ढङ्गले चल्नुभयो र चाहिँ तपाईँको विधिको शासन भएन। हामीले खोजेको त विधिको शासन हो नि त। नगरको विकासमा हरेक क्षेत्रलाई समेट्ने मुख्य काम नगर प्रमुखको हो। राम्रो कामलाई समर्थन र साथ दिनु वडा अध्यक्षहरूको दायित्व हो। यसरी आफ्ना अडानबाट दुवै पक्ष पछि नहट्दा नगरवासीमा निराशा मात्रै बढेको छैन, आक्रोशित समेत तुल्याएको छ। ग्यालेक्सी फोकेका लागि सुनसरीबाट प्रकाश तिमसिनाको रिपोर्ट।
विद्यालय तहदेखि उच्च तहसम्मको शिक्षालाई लिएर प्रश्न उठाउन थालेको धेरै भयो। शिक्षा व्यवहारिक र सिपमूलक नभएको भनेर आलोचना गरिदिए आएको छ। यसै पृष्ठभूमिमा काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालयमा सिपमूलक तालिम सुरु गरेको छ। महानगरले विद्यालय तह पुरा गर्दा कम्तीमा एउटा प्राविधिक क्षेत्रमा स्वरोजगार हुन सक्ने जनशक्ति तयार गर्न भन्दै छोटो अवधिको सिपमूलक तालिम सुरु गरेको हो। 60वटा सामुदायिक माध्यमिक विद्यालय छन्। तीमध्ये 56 विद्यालयमा अब सातामा एक दिन किताब बाहिरको विषय पढाइ हुन्छ। विद्यालय तह पुरा गर्दा विद्यार्थी कुनै एउटा क्षेत्रमा स्वरोजगार बन्न सकुन् भन्ने लक्ष्यसहित महानगरले विद्यार्थीलाई सिप सिकाउने कार्यक्रम थालेको छ। यसबाट सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढ्ने र शैक्षिक स्तर पनि सुधार हुने महानगरको बुझाइ छ। बालबालिकाहरू स्कुलबाट अब अर्को पाइला चालिरहँदाखेरि सिपमूलक भएर बाहिर निस्कन सक्ने वातावरण बनाऊ भनेर आज हामीले सर्ट टर्म स्किल कोर्स विद्यालयमा अर्थात् शुक्रबार किताबी ज्ञान होइन, हात खुट्टा आँखा सबै यो 5 सेन्सेसहरू 5वटा हाम्रा अङ्गहरू, हाम्रा सेन्स अर्गनहरूलाई प्रयोग गरेर धेरैभन्दा धेरै जीवन उपयोगी सिप सिक्ने वातावरण दिनको लागि हामीले नीति बनायौँ। नीति अनुसार कार्यक्रम तय गर्यौँ र कार्यक्रम अनुसार आज भने हामीले हरेक विद्यालयमा लन्च गर्दैछौँ। महानगरले 11औं नगरसभाबाट बाल शिक्षा, आधारभूत शिक्षा र माध्यमिक शिक्षालाई थप जीवन उपयोगी र व्यावसायिक बनाउँदै लैजाने नीति लिएको छ। त्यो नीतिको कार्यान्वयन स्वरूप महानगरले सिपमूलक कार्यक्रम सुरु गरेको हो। कार्यक्रम अन्तर्गत 90 घण्टे तालिम दिइनेछ। कृषि, सौन्दर्य कला, हेयर स्टाइल, काष्ठकला, पाककला, बिजुली जडान, फेसन डिजाइन लगायत विभिन्न 10 क्षेत्रमा तालिम केन्द्रित गरिनेछ। यसबाट सिप सिक्नुका साथै विद्यार्थीमा श्रमप्रति रुचि जाग्ने महानगरको विश्वास छ। हामीले सिप सिकाउने, स्किल सिकाउने भनेको खासमा स्किल मात्रै होइन, जिन्दगी के हो, जीवन के हो सिकाउन खोजिरहेका छौँ। के हो त्यो भन्दाखेरि तपाईँको अब यहाँ विधाहरू हेर्न सक्नुहुन्छ। एग्रिकल्चरमा हामीले सिक्दाखेरि के सिक्न सक्छौँ भन्दाखेरि हामीले 40 रुपियाँ केजीमा तरकारी किनेर ल्याउँदाखेरि हामीलाई त्यो 40 रुपियाँमा आयो जस्तो लाग्छ। तर त्यो तरकारी बनाउनलाई 40 रुपियाँ मात्रै खर्च भएको हुँदैन नि त। वर्षैभरि तपाईँको खेतीपाती गरेर किसानले कति मेहनत गरिसकेर त्यसलाई माया गरेर ल्याएको चिज मार्केटमा आएको हामीले 40 रुपियाँ केजी किन्छौँ। तर त्यसको अर्थ साँच्चीकै के हो, कति मेहनत लाग्दो रहेछ त्यो तरकारी उत्पादन गर्न, त्यो तरकारीलाई खाने लायक बनाउँदा चाहिँ कति मेहनत लाग्छ, किसानको कति मेहनत हुन्छ भन्ने कुरा चाहिँ अहिलेको पुस्ताले जान्न जरुरी छ। यो कार्यक्रममा पहिलो चरणमा कक्षा 9 देखि कक्षा 12 सम्मका विद्यार्थीलाई सहभागी गराइनेछ। तालिम उपलब्ध गराउन महानगरले विद्यार्थीहरूलाई अनुदान रकम उपलब्ध गराउनेछ। यसका लागि महानगरले यो वर्ष 2 करोड रुपैयाँ छुट्याएको छ। विद्यालयमा सिपमूलक कार्यक्रम अहिले पनि सञ्चालन नभएका होइनन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद र शिक्षा मन्त्रालय मातहत देशैभरिका केही विद्यालयमा प्राविधिक कक्षा सञ्चालनमा छन्। क्यामेरामा साधुराम लामिछानेका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। सघन सहरी बसोबास, उसै त सहरी भिडभाड, त्यसमाथि पर्वको दिन। मानिसहरूको आउजाउ भइरहने पसलमा दिन दहाडै हत्या होला भनेर कसैले अनुमान गर्न सक्छ? त्यस्तो ठाउँमा हत्या गरेर अपराधी फरार रहन सक्छ भने कसैले चिताउन सक्ला? तर काठमाडौँको सरस्वती नगरमा 6 दिन अघि चक्कु प्रहार गरी हत्या गरिएकी नीरा पाण्डेको हत्यारा सामु अझै प्रहरी पुग्न सकेको छैन। प्रहरीले अनुसन्धान गरिरहेको छ कि छैन भनेरसम्म थाहा पाउन नसकेपछि स्थानीयवासी आन्दोलित भएका छन्। वैशाख 7 गते माता तीर्थ औँसीको दिन मानिसहरू घर घरमा पर्वको उल्लासमा थिए। सहरी क्षेत्रमा पर्वको रौनक बेग्लै हुन्छ। काठमाडौँको व्यस्त सहरी क्षेत्र सरस्वती नगर पनि यसबाट अछुतो रहने कुरै भएन। यही मौका छोपेर नीरा पाण्डे आचार्यको हत्या भयो, त्यो पनि कुरूर तवरबाट। चक्रपथबाट 200 मिटरको दूरीमा पनि थिएन उनको भाँडा पसल। मध्य दिउँसो भएकाले पसलमा आउजाउ गर्नेहरू पनि थिए। उनका भाँडा पसलसँगै अरू पसल पनि जोडिएकै थियो। त्यही पसलभित्र विभत्स हत्या हुँदा कसैले चाल पाएनन्। यहाँसम्म कि अहिलेसम्म प्रहरीले कुनै सुराग पाउन सकेका छैनन्। पसलमा आउने ग्राहकले रक्ताम्य भएर ढलेको देखेपछि मात्र छरछिमेकीले हत्याबारे थाहा पाएका थिए। हत्या यता सरस्वती नगरवासीको चैन खलबलिएको छ। त्रासले उनीहरू राम्रोसँग निदाउन समेत सकेका छैनन्। व्यवसाय सञ्चालनमा पनि बाधा पुगिरहेको छ। हत्याको 6 दिन बितिसक्दा पनि
प्रहरी हत्याराको छेउसम्म नपुगेपछि र अनुसन्धान बारे पनि थाहा पाउन नसकेपछि आफन्त र छिमेकी आन्दोलित भएका छन्। हत्याको प्रकृति हेर्दा स्थानीयले मन थाम्न सकेका छैनन्। पेशेवर अपराधी बाहेक त्यसरी शरीर छिन्द्र तुल्याउने गरी चक्कु रोप्न नसक्ने भन्दै हत्यारा पक्राउ पर्न ढिलाइ हुनुलाई उनीहरूले प्रहरीको फितलो अनुसन्धानका रूपमा बुझेका छन्। आजित भएर दबाब दिन सडकमा आउनु परेको बताउँछन्। यस्तो पनि राज्य हुन्छ, यस्तो पनि देश हुन्छ, नागरिकले कसरी सुरक्षा महसुस गर्ने? यहाँभन्दा अन्याय ठुलो के हुन्छ, के हुन सक्छ? आज त 1 हप्ता भइसक्न लाग्यो। प्रहरी प्रशासनले जानकारी त गराउनु पर्यो। भित्रभित्रै जति ढिलो गर्दै गयो उति हत्यारा उम्किँदै गयो भने के हुन्छ? अवसन पसल खोलेर बस्ने मान्छे 7 बजे बन्द गर्न बाध्य छु। महानगरपालिकाले के गर्छ? तपाईँको महानगरपालिकाको चाहिँ हामीलाई ट्याक्स सटर भाडा तिर्दादेखि लिएर बोर्ड राख्दादेखि लिएर हर कुरामा कर असुली गर्छ, तर हाम्रो क्षेत्रमा चाहिँ रोडमा सिसी क्यामेरा राख्ने यस्तो कुरामा चाहिँ एकदम कन्जुसाइ गरिरहेछ। बागलुङ घर भएकी निरा झन्डै 1 दशकदेखि सरस्वती नगरमा भाँडा पसल चलाउँदै आएकी थिइन्। उनका श्रीमानको 60 मिटर दूरमा विद्युतीय सामग्री बेचबिखन गर्ने पसल छ। उनी पसलमै हुँदा श्रीमतीको चक्खु रोपेर हत्या भएको थियो। उनले त्यसको सुईको समेत पाउन सकेनन्। राज्यबाट आज 5-5 दिन हुनसम्म काठमाडौँ जस्तो ठाउँमा सम्पूर्ण संयन्त्र प्रयोग भएको छ भन्ने जानकारी हामीले पाएका छौँ। तर त्यो संयन्त्र, त्यो न्याय दिने संयन्त्रले खै अहिलेसम्म हामीलाई कुनै खालको प्रत्याभूति अनुभव गरेका छैनौँ। हामीले कुनै पनि खालको त्यस्तो इन्फर्मेसन, नजिक छौँ भन्नुहुन्छ उहाँहरू, नजिक भएको हो अथवा टाढा भएको कुनै खालको जानकारी हामीलाई छैन। हत्या हुँदाखेरिमा चाहिँ कसैलाई पनि थाहा भएन। पछि मात्रै एकैचोटि चाहिँ अब यो चाहिँ हत्या भएछ भन्ने कुरा थाहा भयो। हामीले चाहिँ पछि 1 घन्टा जस्तो पछि मात्रै थाहा पाइयो। त्यसले गर्दाखेरिमा चाहिँ यो चाहिँ देशको चाहिँ भनौँ यस्तो चाहिँ यति व्यस्त ठाउँमा यस्तो दिनदाडे हत्या हुँदाखेरिमा पनि अब चाहिँ यो चाहिँ अहिलेसम्म यस्तो चाहिँ यो अध्ययन अनुसन्धान अथवा अहिलेको यो अनुसन्धान भइरहेको छ, यति फितलो अनुसन्धान भइरहेको छ, हामीलाई पनि अचम्म लागिरहेको छ। निराको पसल अगाडि सीसीटीभी पनि राखिएको छ, तर 1 वर्षदेखि त्यो सञ्चालनमा छैन। हत्यारालाई त्यो सबै थाहा भएको र रिसिभी साध्ने निहितले त्यसरी शरीरका 10-15 ठाउँमा छुरा रोपेर हत्या नै गर्न नसक्ने अड्कल काटिरहेका छन्। यता प्रहरी पनि मिहिन अनुसन्धान भइरहेको बताउँछ। निरा हत्या प्रकरण बारे हामीले महानगरी प्रहरीविद बौद्धका प्रहरी नायक उपरीक्षक हरिबहादुर बस्नेतसँग बुझ्दा अनुसन्धान भइरहेको र केही दिनमा हत्यारा पत्ता लाग्ने बताउँछन्। त्यसो त प्रहरी परिसर काठमाडौँले पनि हत्यालाई गम्भीरतापूर्वक अनुसन्धान गरिरहेको नै बताइरहेको छ। तर हत्यारा पक्राउ नपरेसम्म आफूहरू ढुक्कले निदाउन नसक्ने स्थानीयवासी बताउँछन्। क्यामेरामा सञ्जय घिमिरेका साथ गोविन्द कोर, ग्यालेक्सी फोके, काठमाडौँ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। ठुला दल र गठबन्धनलाई स्तब्ध बनाउँदै रासोपाको प्रभावशाली जित। लामिछानेको लोकप्रिय मत बढेर 54,000 नाग्यो। वाग्ले 15,000 मतान्तरले विजयी। गण्डकीमा संयुक्त सरकार गठनका लागि प्रदेश प्रमुखद्वारा आह्वान। दाबी पेश गर्न 3 दिनको समय। लुम्बिनीमा पनि बहुमतको सरकार बनाउन 14 गतेसम्मको समय। बहुप्रतीक्षित संवैधानिक परिषद सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट भोलि पारित गर्ने तयारी। समितिमा नलगी पूर्ण बैठकमै दफावार छलफलबाट टुङ्ग्याउने कार्यसूची सार्वजनिक। दोस्रो कार्यकालका लागि पनि उम्मेद्वार बन्ने अमेरिकी राष्ट्रपति जो बाइडेनको घोषणा। चुनावी अभियान औपचारिक रूपमा सुरु। र शहीद स्मारक ए डिभिजन लिगमा त्रिभुवन आर्मीले चर्च बोइजलाई हरायो। मनाङ पुछारमा रहेको पुलिससँग पराजित। अर्को खेलमा फ्रेन्ड्स विजयी। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.